अझ गराउने भन्ने खै अहिले के अघि यहाँ अनुसार भन्छु अखबारमा निस्क्यो हामी सब दुईटैलाई मेरो कार्यकारी सम्पादक र म दुईटैलाई गिरफ्तार गर्यो होइन त्यो कम्प्लिट जस्टिफाइड न्युज छ हाम्रो आफ्नो स्ट्रक्चरमा कम्प्लिट छ त्यसमा कुनै तलमाथि स्रोत कोट गरेको छ होइन क्लियर कट छ ब्यालेन्स्ड छ होइन त्यो घटना भएकै हो अब त्यो घटनामा यिनीहरूले के गरे म मेरो कार्यकारी सम्पादक दुवैजनालाई रेस्ट गरेर मेरो अखबारै बन्द हुने अवस्था आयो आतंक छ होइन मेरो रिपोर्टरहरूलाई पनि बाहिरबाट फोन गरिरहेको छु भन्ने सुनिरहेको छु अखबारमा निस्केको कुराहरू या मिडियाले प्रकाशन प्रसारण गरेको कुरा मा आकर्षित हुने ऐन नियम दफा र प्रक्रियाहरू छन् र यो प्रक्रियालाई ठाडै मिचेर हामीलाई एकदमै अपहरण शैलीमा आज हामीलाई गिरफ्तार गरिएको छ होइन म नेपालको सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने यो प्रेस फ्रिडमको लडाइँ हो हिजो मैले लडेकै हो तपाईँहरूलाई थाहा छ सबैलाई आज फेरि म लड्दैछु मेरो संस्था लड्दैछ त्यस कारणले प्रेस फ्रिडमको लडाइँमा एकजुट हौँ र यति बेला हामीले पूर्ण प्रेस स्वतन्त्रताका कुराहरू सबै पानीमा बगेका जस्तो मैले फिल गरिरहेको छु प्रक्रिया होइन प्रक्रिया यो होइन व्यक्ति कुनै व्यक्तिले हाम्रा विरुद्ध मुद्दा हालेको छ जसको बारेमा न्युज निस्किएको थियो भोलि त हामीले कसैको न्युज हाल्नै नहुने भयो नि होइन कसैको बारेमा न्युज निस्किएको छ त्यो मान्छेले हाम्रो विरुद्ध मुद्दा हाले हामी लयर समात्यौँ होइन फेरि समातेको कस्तो भने मेरो पुरै पब्लिकेसनै बन्द हुने मेरो रेडियो बन्द हुने अवस्था आइसक्यो होइन यो सरासर पूर्वाग्रह हो होइन यो प्रक्रिया त्यो होइन हुन त प्रक्रिया के हो भने अब धेरै कुराहरू त व्याख्या गर्ला प्रेस काउन्सिलले र पत्रकार महासङ्घहरूको उसमा होला होइन यो सिधै कुरा के हो भने यो यहाँको प्रहरीले आफ्नो आचरण देखाएको यहाँको प्रहरीले प्रकाशित भएको हामीले प्रहरीका एक कुराहरूलाई भण्डाफोड गर्दैछौँ किनभने हाम्रो समाचारमा नेपाल पत्रकार महासङ्घ या जुनसुकै संस्थाले पनि हाम्रो समाचारहरू एक्ज्याक्ट छन् कि छैनन् हेरे हुन्छ र त्यस्तो समाचारमा ल्याएर पत्रकारलाई सार्वजनिक अपराधको मुद्दामा प्रहरीले गिरफ्तार गर्न पाइन्छ कि पाइन्न त्यो मलाई थाहा छैन पाइए पनि ठिक छ तर यसले हामी निरुत्साहित छैनौँ र पत्रकार साथीहरूलाई म सबभन्दा ठुलो कुरा के भन्छु भने यो बहुत भाइटल लडाइँ सुरु भयो होइन म एक्लै लडिरहेको छु मेरो संस्थाले लडिरहेको छु मेरो गणेशजीले लडिरहनु भएको छ होइन हामी लड्छौँ र यो लडाइँमा सबैले साथ दिनुपर्छ होइन यो चाहिँ अति भयो हस्पिटलमा ल्याएको बेला दोने अस्पताल सम्पादकै नभएको अवस्थामा रहेपछि मानसण्ड बन्द गर्ने न्युज हाल फेसबुकहरूमा व्यापक गर है महिलाहरू पक्राउ परेको विषयमा यो सार्वजनिक रूपमा चाहिँ पत्रिकामा उनीहरूको अवहेलना हुने किसिमले समाचार सम्प्रेषण भयो र एकजना बहिनीको त्यसमध्येको एकजना बहिनीको चाहिँ मगनी समेत टुट्यो भनेर चाहिँ अभिभावकले उजुरी हाल्नु भएको छ सार्वजनिक ऐन अन्तर्गत हामीसँग उजुरी आएको छ त्यही उजुरीको आधारमा उहाँलाई अनुसन्धानको लागि ल्याइयो सार्वजनिक ऐन अन्तर्गत 25 दिनसम्म अनुसन्धान गर्ने हदमात्र रहन्छ अब अनुसन्धानको क्रममा कति जान्छ त्यही भोलि हामी वकिल कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा पेश गर्छौँ एसपीलाई डिएसपीलाई के भन्छौ यार उसलाई भन कि सिडिओलाई र उसलाई तयार गर भोलि 24 घण्टाभित्र लग्छ त्यहाँ हुन्छ कुरा पठाउला नि त्यसलाई नि नत्र मरे त्यसले तिमीलाई लिएला नि हात महिलाहरू पक्राउ परेको विषयमा यो सार्वजनिक रूपमा चाहिँ पत्रिकामा उनीहरूको अवहेलना हुने किसिमले
समाचार सम्प्रेषण भयो र एकजना बहिनीको त्यसमध्येको एकजना बहिनीको चाहिँ मगनी समेत टुट्यो भनेर चाहिँ अभिभावकले उजुरी हाल्नु भएको छ। सार्वजनिक ऐन अन्तर्गत हामीसँग उजुरी आएको छ। त्यही उजुरीको आधारमा उहाँलाई अनुसन्धानको लागि ल्याइयो।